अहिलेको सरकारले राष्ट्रिय उद्योगपति छानी छानीकन लखेट्छ, त्यो मिनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरे? पाँच छजनाले किनिसकेको जमिन, उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त? अनि सरकारी जमिनलाई आफ्नो बनाउने, आफ्नो बनाउन लाग्ने, आफ्नो बनाउन लगाउने, भ्रष्टाचार गर्ने त तिनीहरू हुन् नि, ती ठुला कुरा गरेर हिँड्ने। अनि अर्कोसँग धनी पूर्जा हेरेर मालमा गएर भूमि सुधारमा गएर पास गरे होला नि, सरकारी अड्डामा गएर पास गरे होइन, त्यसरी पास गरेर जग्गा किनेको मान्छे उसलाई, अनि के मिनबहादुर गुरुङ भागेर हिँड्थ्यो? यो सबै छोडिदिएर, यिनीहरूलाई छोडिदिएर बाँडेर खाऊ तिमीहरू भनेर सम्पत्ति छोडिदिएर भागेर हिँड्थ्यो? होइन, त्यो मनाङतिर गयो कि मुस्ताङतिर गयो कि लमजुङ गोर्खातिर कता गयो कि अथवा यता ओखलढुङ्गा सुखलढुङ्गा कतैको भारी बोकेर हिँड्ने, खाली खुट्टा हिँड्ने त्यो गुरुङ यता भाटबाट नै के जाति चलाएर पुँजीपति हुने भन्ने आँखाले देख्न सक्यो। यो राष्ट्रिय पुँजीपतिलाई खेद्ने कुरा हो। यति होल्डिङ्सलाई किन खेद्यो? यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू, त्यसकारण उनीहरू खेद्छन्, किनभने त्यो राष्ट्रिय पुँजी हो। सोलुको एउटा शेर्पा भारी बोकेर हिँड्थ्यो अरे बच्चैदेखि, त्यस्तो शेर्पाले आएर यहाँ हवाई जहाज पनि उडाएको छ, पर्यटन पनि चलाएको छ, होटल पनि चलाएको छ, के पनि गरेको छ, हेलिकप्टर पनि चढाएको छ, गर्न पाइन्छ? भारी बोकेर हिँड्ने शेर्पाले, यो त राष्ट्रिय बाहेकहरू, राष्ट्रिय पुँजी बाहेक हुनै सक्दैन। उसले विदेशमा लगेर स्विजरल्यान्डमा जम्मा गर्दैन, उसले मालदिप्समा लाँदैन, श्रीलङ्कामा लाँदैन, बङ्गलादेश लाँदैन, भारत लाँदैन, मुम्बईमा होटल छैन, श्रीलङ्कामा होटल छैन, यस्तालाई पनि चलाउन दिन्छ यहाँ देशैमा केही गर्छु भन्नेलाई? त्यसै कारण यिनीहरूले किन भनेका भनेछन् माओवादीहरू, गायत्री मन्त्र जप्दैनन्, ओम नि ओम नि ओम नि ओम नि ओम नि ओम यति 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 भाटभटे नि भाटभटे नि भाटभटे नि मिनबहादुर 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 गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन, ओम उनीहरूको सबै सधैँ राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटेको छ। त्यसको विरुद्धमा कोही बोल्यो भने एउटा सांसद बोल्छ, समातिन्छ, एउटा सचिव बिचरा जहाँ सही गर भने टिप्पणी उठायो भने, अहिले होइन सेक्सन अफिसर हुँदा हाकिम हुनुहुन्न तपाईँ, तिमी गर भनेर सही गर्न लगाउने, अनि उनलाई चाहिँ प्लेनको सिटबाट, बाउ बिमारी भएर उपचार गर्न जाँदै गरेको मान्छेलाई प्लेनको सिटबाट तानेर तमासा देखाउने, दलाल पुँजीवादीहरूको तमासा हो, तमासा, यो सबै दलाल पुँजीवादीहरू।